काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट पोखरा इन्टरनेसनल एयरपोर्ट जाँदा होस् अथवा भैरवा इन्टरनेसनल एयरपोर्ट जाँदा होस्, यस्ता ठुला एयरपोर्टमा जाँदा पनि नेपालमा किन बोइङ र एयरबस जस्ता ठुला एयरप्लेनहरू आखिर किन प्रयोग गरिँदैन होला? नेपालमा काम गर्ने मेजर एयरलाइन्स भनेको नम्बर 1 मा बुद्ध एयरलाइन्स छ भने नम्बर 2 मा यति एयरलाइन्स रहेको छ र यी दुवै एयरलाइन्सहरूसँग न त बोइङको नै जहाज छ न त एयरबसको जहाज छ। आखिर यसको रिजन के होला त? पहिलो रिजनमा रनवे पर्छ। नेपालमा रहेको धेरै एयरपोर्ट जस्तै भरतपुर एयरपोर्ट, विराटनगर एयरपोर्टहरूको रनवे लेन एकदमै सानो छ, जसका कारण बोइङ र एयरबस जस्ता ठुला प्लेनहरू न त सेफली ल्यान्डिङ गर्न सक्छन् न त सेफली टेक अफ गर्न सक्छन्। यसका कारण एयरलाइन्सहरू एटिआर प्लेनहरू प्रिफर गर्छन्। सेकेन्ड रिजन भनेको फ्लाइट टाइम हो। In short distance flight of 20 to 25 minutes, like flight from Kathmandu airport to Pokhara airport, turboprop engines are much more fuel efficient than jet engines, which help airlines gain more profit by saving extra fuel costs. This is the reasons why Buddha Air and Yeti Air prefer ATR over big jet.